बलिया बन्नेछन् अतीतलाई वर्तमान र वर्तमानलाई आगतसँग जोड्ने पुलहरू। फक्रिनेछन् फूल बनेर कलिला कोपिलाहरू। त्यस्तै फेरि जाग्नेछन् केही बेर सुस्ताएका परिपक्व फूलहरू। जसरी हर दिन उदाउने घामले जोड्ने गर्छ हर साँझ उदाउने जुनलाई। नउदाउला जुन केही छैन, केही नीरव रात पनि प्रिय कथा बोकेर बसेका हुन्छन्। यही छिन् प्रकृति, यही छन् संस्कार र संस्कृति, जसका दस्तावेज बन्ने गर्छन् हर पल हर घडी। त्यही दस्तावेज हो किताब जात्रा। अक्षरदेखि ग्रन्थसम्मको सम्मेलन हो किताब जात्रा, जहाँ जोडिने एक एक सिर्जनाको हुनेछ जीवन्त प्रस्तुति। बन्नु छ सदैव त्यही पुल, उनेर एउटै मालामा हरेक सुगन्धका फूल। अझै जोड्नु छ सबैलाई पठन संस्कृतिको यात्रामा। थप्दै जानु छ नवीनता किताबहरूको यो जात्रामा। केही उज्याला पलहरू उदाउनेछन् फेरि, केही सिर्जनाका प्रहरहरू थपिनेछन् फेरि। किताब जात्रा। अधिक जानकारीका लागि किताब यात्रा एप डाउनलोड गर्नुहोला। नबेल किताब जात्रा मिस्टिक नेपाल। टाइटल स्पोन्सर नबेल बैंक लिमिटेड, टुगेदर अहेड। In association with Creta Mart, powered by Nepal Bank Limited, नेपालको पहिलो बैंक। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, तपाईको आफ्नै बैंक। Endorsed by Nepal Telecommunications Authority, Transportation Partner, Silk Transport, Cross Border Connectivity, Tech Partner, Nay Pocket, Production and Broadcast Partner, AP1 HD, Knowledge Partner, ACCA, Think Ahead, Airlines Partner, Yeti Airlines, You Come First, International Literature Festival Partner, Kalinga Literary Festival, supported by Garima Vikas Bank Limited, Rianda Beads Serve, Jyoti Vikas Bank Limited, Moru College of Business Management, Altitude Air, Noble College, Lisara Receptions, Kayo Creative Studio, Artha Sarokar, organized by Kitab Yatra Foundation, brought to you by kitabyatra.com, Nepal's largest online bookstore. अधिक जानकारीका लागि किताब यात्रा एप डाउनलोड गर्नुहोला। भनिन्छ नि, नानीदेखि लागेको बानी मेरो पनि एउटा बानी थियो। जे पनि बचत गरिहाल्ने, चाहे त्यो खानेकुरा होस् वा अरू केही, काम लाग्ने कुरा होस् वा काम नलाग्ने नै किन नहोस्। यो बानीले कहिलेकाहीँ रुनु न हाँस्नु बनाए पनि धेरै जसो भने राम्रै हुन्थ्यो। बिस्तारै यो बानी स्वभाव बन्दै गयो। अनि त बाबालाई पनि ब्याङ्कमा खातै खोलिदिनु पर्ने भयो। त्यसपछि बल्ल मैले बचतको सही अर्थ बुझेँ। अनि त महिनाभरिमा खुत्रुके भरायो, बाबासँग ब्याङ्क गएर जम्मा गरायो। अनि त मैले सबैलाई सोध्न थालेँ, नबिलमा खाता छैन? समयसँगै हुर्किँदै गयो, बचत पनि थरी थरी चिन्न लाग्यो। पेसा फेरिए, बचतका नाम फेरिए, आवश्यकता फेरिए, बचतका काम फेरिए। जिन्दगी न हो सधैँ किन एकनास हुन्थ्यो र? खुसीसँगै दुःखहरू पनि आए, समृद्धिसँगै अभावहरू पनि आए। तर पनि मन ढुक्क हुन्थ्यो, किनकि मेरो खाता थियो नबेल ब्याङ्कमा। आज जिम्मेवारीहरू बढिरहेका छन्, आवश्यकताहरू थपिरहेका छन्, तर नानीदेखि लागेको बानी अझै फेरिएको छैन। मेरो बाबादेखि मेरी छोरी सानी सबैलाई सरेको छ मेरो जस्तै बानी। नबेल ब्याङ्कसँगै बचत, नानीदेखि लागेको बानी। तपाईको नबेल ब्याङ्कमा खाता छ कि छैन त? नबेल ब्याङ्क सँगै अघि। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे। आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो।
तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। तिमी हाँस यो मन हाँस्छ, तिमी रुँदा रुन्छ मन, गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भना, अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो, आफ्नो भन्ने आफूलाई हुन्छ, आफ्नो भन्ने आफूलाई हुन्छ। जस्तै राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, तपाईको सुखमा साथ दिने, दुःखमा हात दिने, तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक लिमिटेड। किनकि हामीले बुझेका छौँ, आफ्नो भनेको आफ्नै हुन्छ। म मेरो नाममा दर्ता भएको मोबाइलको सिम कुनै अपरिचित व्यक्तिलाई प्रयोग गर्न दिने छैन, जसबाट म मोबाइल फोनको दुरुपयोग र यसबाट हुने सम्भावित आपराधिक क्रियाकलापबाट बच्नेछु। मेरो मोबाइल फोन हराएमा वा चोरी भएमा नजिकैको दूरसञ्चार सेवा केन्द्रमा सम्पर्क राखी मोबाइल सेवा बन्द गराई यसको दुरुपयोगबाट बच्नेछु। विपदको समयमा छोटो छरितो कुराकानी गर्छु र आकस्मिक सञ्चारको प्रयोगमा सहयोग पुर्याउँछु। मोबाइल सेवाको उचित प्रयोग गरी सचेत नागरिक बनाऊ। नेपाल दूरसञ्चार प्राधिकरण। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। समाजमा परिवर्तन ल्याउने आकांक्षा धेरै मानिसमा हुन्छ, तर दृढता, साहस र आत्मविश्वास भएका व्यक्तिले मात्र ल्याउन सक्छन् सार्थक परिवर्तन। त्यस्तै एक आदरणीय व्यक्ति डाक्टर सन्दोक रोहित, मोतीबिन्दुको निशुल्क तथा अति न्यून शुल्कमा उपचार गरी करिब 1.5 लाख बिरामीहरूलाई पुनर्ज्योति प्रदान गर्नुभएका डाक्टर रोहित। यस्ता परिवर्तनको ज्योतिलाई हामी ज्योति विकास बैंकको नमन। ज्योति विकास बैंक, more than a bank. Choose your career path wisely with CVM, where learning is participative and fun with interactive classes, practical study approach, and a diverse set of young and dynamic teachers focusing on real-world solutions. With excellent study materials, access to the library and laboratories, study hall, computer lab, and program hall, providing the essential boost in your education and career. CVM College of Business Management, Charkhal Dilli Bazar, Kathmandu. Transforming education. मोरोसँग हजुरको पेमेन्ट साह्रै सजिलो। अब हरेक टपअपमा 3% को बोनस, साथै कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस्, तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि मोरु नै गरौँ। संसारलाई बुझ्नु छ, माध्यम अनेक छन्, तर आफूलाई प्रेम छ त केवल शब्दसँग। शब्दको खोजी गर्छु हरेक पल कुनै न कुनै किताब भित्र। अब ढुक्क छु, म बजार जानु पर्दैन, गर्नेछ किताब स्वयंले म सम्मको यात्रा। किताब यात्रा, किताब यात्रा, नेपाल's largest online bookstore। आदरणीय दर्शकवृन्द, पाठक, लेखक, समीक्षक तथा शुभचिन्तक एवं किताब जात्रा मिस्टिक नेपाल 2078
आयोजना गर्नका लागि तपाईहरूले दिनुभएको यो सम्पूर्ण साथ सहयोग र यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका निम्ति सहयोग गर्नुहुने व्यावसायिक साझेदारहरू, विज्ञापनदाता तथा आफन्तजन सबैलाई हार्दिक अभिवादन, नमस्कार। किताब जात्रा मिस्टिक नेपाल 2078 को पावन मञ्चमा फेरि पनि तपाईहरूलाई न्यानो स्वागत गर्न पाउँदा धेरै नै गर्व महसुस गरिरहेको छु। भौतिक रूपमै भेटेर धितमर्ने गरी तपाईहरूलाई फेरि पनि हामीले 2 वर्ष पहिले जसरी किताब जात्रा गरेका थियौँ त्यसै गरी गर्ने हाम्रो सपना रहेको थियो, एउटा कर्म गर्ने त्यसरी नै। तथापि हामीले डिजिटल माध्यम, यो कोभिडको मारले गर्दाखेरि हामी डिजिटल माध्यमबाट हामी तपाईहरूसँग जोड्न पुग्यौँ र यो निरन्तरता दिने सिलसिलामा हामीले यो पटक पनि AP1 टेलिभिजनसँगको सहकार्यमा किताब जात्रा मिस्टिक नेपाल गर्दैछौँ। एकजना चर्चित लेखक अर्नेस्ट हेमिङवेले भनेका थिए, देयर इज नो फ्रेन्ड एज लोयल एज अ बुक, अर्थात् किताब जति वफादार साथी अरू कोही पनि छैन। धेरैभन्दा धेरै पठन क्षेत्रमा लाग्ने पारखीहरूको लागि यात्रामा रमण गराउने एउटा हामी कर्ममा जुटिरहेका थियौँ, किताब यात्रा नाम गरेको अनलाइन प्लेटफर्मबाट। र त्यसै गरी त्यो सिलसिलामा हामीले फेरि किताब जात्रा एउटा डिस्कसनको प्लेटफर्म पनि निर्माण गर्नुपर्छ भन्ने हेतुले हामीले हरेक वर्ष किताब जात्रा आयोजना गर्दै आइरहेका छौँ। यसका लागि हृदयदेखि नै सम्पूर्ण सहयोगी हातहरूलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। विदेशमा रहेका धेरै युवाहरूलाई स्वदेशमै केही गर्नुपर्छ भन्ने हिसाबले अहिले नेपालमा जति एक किसिमको चाहिँ उद्यमशीलतामा काम गरिरहनु भएको जति पनि युवा साथीहरू हुनुहुन्छ, त्यसै गरी नेपालमा किताब यात्रा सुरु हुनु अघिको तुलनामा र अहिले हेर्दाखेरि पठन संस्कृतिमा केही न केही रूपमा भए पनि आफूले सानो एउटा इट्टा थप्ने काम गरिरहेको हाम्रो टिमले गरिरहेको तपाईहरूलाई सुनाउन पाउँदा हामीलाई धेरै खुसी लागेको छ। किताब यात्राबाट किताब मगाएर किताबको यात्रामा सहजै जान पनि सकिन्छ र नेपालमा स्टार्टअपको नयाँ रूप, नयाँ स्वरूप र उद्यमशीलतामा चाहिँ आकर्षण बढिरहेको अवस्थामा हामीले किताब यात्रा नामक अनलाइन प्लेटफर्मबाट पुस्तक आपूर्ति गरे जस्तै अन्य वस्तु र सेवा पनि अनलाइनबाट अहिले सहजै मगाउन पनि सकिन्छ। कतिपयलाई किताबको पनि के को जात्रा भन्ने जस्तो पनि लाग्न सक्छ, तर यो एउटा किताब र यात्राको र किताब र जात्राको जुन किसिमको सम्मिश्रण, जुन किसिमको चाहिँ एउटा मानक हामीले प्रस्तुत गर्न खोजिरहेका छौँ। जसरी एउटा हरेक मान्छेको एउटा जीवनको एउटा कथा हुनसक्छ, त्यसै गरी हरेक एउटा ठाउँमा हामीले देखिने एउटा कथाहरू हुन सक्छन्, त्यसै गरी यो किताबको पनि एउटा चाहिँ हरेक कथाहरू हामी सुनाउन खोजिरहेका छौँ। हाम्रो सामाजिक परम्परा अनुसार जात्रा जीवनको अङ्ग हो भने किताब जात्रा जीवनमा किताबलाई अभिन्न बनाउने एउटा अभियान पनि हो। किताब जात्रा विशुद्ध किताबका कुरा मात्र सीमित कहिले पनि छैन र भोलिका दिनहरू पनि हुने छैन, किनभने किताब एउटा भौतिक किताब मात्र नभएर अन्य जीवनका आयामहरूलाई पनि हामीले समेट्न खोजिरहेका छौँ र यही सबै कुराहरूलाई हामीले विधागत रूपमा बृहत छलफलको मञ्चको रूपमा विकास हुँदै गएको छ। किताब जात्रा मिस्टिक नेपाल 2078 उपस्थित भएर अन्तर्क्रियामा सहभागी हुन लाग्नुभएका सम्पूर्ण वक्ताहरू, प्रमुख अतिथि, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, हाम्रो किनेट स्पिकरको रूपमा हामीलाई बोलेर साथ दिनु लाग्नुभएका हाम्रा प्रिय कलाकार, लेखक हरिवंश आचार्यज्यू र सम्पूर्ण वक्ताहरू, मोडरेटरहरू, यहाँ व्यवस्थापन गर्ने साथीहरू सबैलाई म स्वागत गर्न चाहन्छु। किताब जात्रामा अबको 1 सातासम्म हामीले तपाईँलाई विभिन्न सेसनहरू हामीले प्रस्तुत गर्नेछौँ। त्यसमा धेरैभन्दा धेरै समाजमा भइरहेका अनेकौँ आयामहरूमा हामी चर्चा पनि गर्नेछौँ र त्यही सन्दर्भमा हामीले हरेक वर्ष प्रदान गर्दै आएको प्रेम साहित्य सम्मान पनि हामीले प्रदान गर्नेछौँ र त्यसै गरी किताब यात्रा.com बाट सर्वाधिक बिक्री हुन सकेको किताबलाई किताब यात्रा बेस्ट सेलर अवार्ड पनि हामीले दिँदैछौँ र यस कार्यक्रममा अबको दिनहरूमा यो साताव्यापी रूपमा तपाईँहरूले अनेकौँ पृष्ठभूमिमा, अनेकौँ आयामहरूमा तपाईँहरूले त्यो जुन डिस्कसनहरू तपाईँले देख्न पाउनुहुन्छ, सुन्न पाउनुहुनेछ र तपाईँहरूकै सल्लाह सुझाव अनुसार हामी हरेक वर्ष किताब जात्रालाई एउटा परिष्कृत ढङ्गले अगाडि बढाउन खोजिरहेका छौँ र तपाईँहरूको साथ सहयोगको सधैँ अपेक्षा गर्दै किताब जात्रा 2078
को पावन मञ्चमा तपाईँहरू सबैलाई स्वागत गर्दै म बिदा हुन चाहन्छु। नमस्कार। नबेल किताब जात्रा मिस्टिक नेपाल। किताब जात्रा सेलिब्रेटिङ द पावर अफ वर्ड्स, अक्षरभित्रको जादुमय शक्ति आभास गर्ने पर्वका रूपमा पनि हामीले किताब जात्रालाई लिने गरेका छौँ। यो चौथो संस्करणसम्म आइपुग्दा अझै पनि परिष्कृत र तपाईँहरू सबैको माया, प्रोत्साहन र हौसलालाई आत्मसात गर्दै अझै बृहत बनाउने प्रयास गरिरहेका छौँ। पठन संस्कृतिलाई विकास गर्ने, प्रवर्धन गर्ने उद्देश्य पनि रहेको छ किताब जात्राको। साथसाथै समाजमा देखिएका विभिन्न विषयहरूमा प्रत्यक्ष र परोक्ष बहस गर्ने संस्कृतिको अझै विकास हुँदै जाओस् भन्ने हाम्रो चाहना पनि रहेको छ। किताब जात्रा सेलिब्रेटिङ द पावर अफ वर्ड्स यो संस्करणमा पनि विभिन्न क्षेत्रका व्यक्तित्वहरू बीचको रमाइलो रोचक घोचक बहस त जारी नै रहनेछ। कार्यक्रमलाई म सुरुवात गर्न चाहन्छु कीनोट स्पिचबाट। आजको हाम्रो कीनोट स्पिकरको नाम नै काफी छ भन्नुपर्छ। अभिव्यक्तिका विभिन्न माध्यमबाट नेपाली समाजलाई जहिले पनि पथ प्रदर्शकका रूपमा उहाँले हामीलाई डोर्याइरहनु भयो। कहिलेकाहीँ व्यक्तिको नाम यति वजनदार हुन्छ कि त्यसलाई धेरै विशेषण चाहिँदैन। आजको हाम्रो कीनोट स्पिकरका रूपमा आमन्त्रण गर्न चाहन्छु मल्टी ट्यालेन्टेड, अभिव्यक्तिका हरेक माध्यममा खरो उत्रिनुभएका हरिवंश आचार्यज्यूलाई। नमस्कार। आदरणीय सत्यमोहन जोशीज्यू, संस्कृतविद, भाषाविद र उहाँलाई म आज एउटा अभिनन्दन टक्राउन चाहन्छु। उहाँ उमेरविद पनि हुनुहुन्छ, आयुविद पनि हुनुहुन्छ र साँच्चीकै उहाँको उमेर र आयुले गर्दाखेरि हाम्रो नेपाली समाज, नेपाली संस्कृति, भाषा, साहित्यले एउटा गर्व गर्ने अवसर पनि पाएको छ र उहाँ यो कार्यक्रममा भर्खरै पालिदिनु भयो र उहाँ पालिदिनु भएको हुनाले मेरो हौसला, मेरो जाँगर, मेरो गरिमा बढेको छ। मैले 2034 सालमा गाईजात्रा महोत्सवमा जब प्रज्ञा भवनमा रङ्गमञ्चमा खुट्टा टेक्ने अवसर पाएको थिएँ, त्यसबेला आदरणीय सत्यमोहन जोशीज्यू तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको चाहिँ सदस्य सचिव हुनुहुन्थ्यो र उहाँले गाईजात्रा महोत्सवमा मलाई रङ्गमञ्चमा खुट्टा टेक्ने अवसर दिनुभएको हुनाले त्यो मेरो लागि एउटा प्रसाद भएको छ र म आजसम्म यहाँसम्म उभिन पाएको छु र उहाँको देन मेरो जीवनको लागि एउटा मैले अविस्मरणीय क्षणको रूपमा लिएको छु। उहाँलाई म हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यो किताब जात्रा विगत 3 वर्षदेखि चलिरहेको छ र किताब जात्रामा केही न केही रूपमा म पनि सहभागी हुन पाएको छु। म भौतिक रूपमा उपस्थित हुन नपाए पनि मैले लेखेका किताबहरू यो जात्रामा चाहिँ उपस्थित हुने अवसर पाएका छन् र आज यो किताब जात्राको चाहिँ यो चौथौँ वर्ष रहेछ र यो वर्षमा मलाई यहाँहरूले बोलाइदिनु भयो र मैले केही कुरा राख्ने अवसर पाएकोमा म यो परिवारलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। जब कुनै गायकले मिठो गीत गाउनुहुन्छ, सुन्ने श्रोताको चाहिँ मुटुमा सारङ्गी बज्छ, जब कोही मान्छेले हास्य व्यङ्ग्य प्रस्तुत गर्छ र हास्य व्यङ्ग्य प्रस्तुत गर्दाखेरि मान्छेको मुखबाट खित्का छुट्छ, हेर्ने मान्छेको हात अकस्मात ताली बजाउनलाई प्रेरित हुन्छ, त्यो नै मेरो विचारमा गायकहरूको कलाकारहरूको लाइसेन्स हो जस्तो लाग्छ र त्यही लाइसेन्सको आधारमा संसारका धेरै ठाउँहरूमा आफ्नो प्रस्तुति बोकेर जान्छन्, बोलाउँछन् र त्यो अवसर पाउँछन् र त्यो अनुभवको आधार नै सबैभन्दा ठुलो लाइसेन्स हो जस्तो लाग्छ। मैले पनि यो क्षेत्रमा औपचारिक कुनै पनि लाइसेन्स मैले प्राप्त गर्न सकेको छैन, मसँग छैन र मसँग लाइसेन्स भनेकै मैले अघि पनि भने आदरणीय सत्यमोहन जोशीज्यूहरूले प्राज्ञहरूले मलाई एउटा रङ्गमञ्चमा खुट्टा टेक्ने अवसर दिनुभयो र त्यो अवसरमा मैले सुनका तकमाहरू पाएँ
र कागजको पानामा प्रशंसा पत्रहरू पाएँ र त्यो नै मेरो लागि एउटा लाइसेन्स हो र त्यही लाइसेन्स बोकेर म आज यो कला संस्कृतिको यात्रामा धेरै वर्ष झन्डै 50 वर्षको यात्रामा म अहिले हिँडिरहेको छु र मेरो लाइसेन्स भनेको त्यही नै हो। किताब लेख्नुको लागि धेरै पढ्नुपर्छ, धेरै विद्वान हुनुपर्छ भन्ने कुरा पनि उठ्छ, धेरै भाषाको ज्ञान हुनुपर्छ, एकदमै जान्ने हुनुपर्छ, कुनै साहित्य पढ्दाखेरि नबुझिएर डिक्सनरी पल्टाएर पनि त्यो के लेखेको रहेछ भनेर हेर्नुपर्छ भन्ने एउटा एक किसिमको धारणा पनि छ। तर म पढ्नको लागि चाहिँ मैले अस्ति एउटा फेसबुकमा एउटा जोक पनि हेरेको थिएँ। आमाले श्रीमानसँग कम्प्लेन गर्दै रहेछन् कि छोरोले पैसा चोरेर हैरान गर्यो, कहीँ पैसा राख्नै हुँदैन, जहाँ पैसा राखे पनि पत्ता लगाएर त्यसले चोरेर खतम पारिदियो, कहाँ लगेर राख्ने होला भनेर चाहिँ आमाले चाहिँ गुनासो गरेछन्। श्रीमानले के भन्नुभएछ भनेदेखि त्यसले पढ्ने किताबको पानाभित्र राखिदिनु न पैसा मिलाएर, अनि त्यसले त्यो कहिले पढ्दा पनि पढ्दैन, हेर्दा पनि हेर्दैन, अनि त्यसले देख्दैन, नदेख्यो भने कसरी चोर्छ भनेर चाहिँ भन्नुभएछ। र त्यो त्यसरी त्यही काम गर्दाखेरि चाहिँ पैसा हराउनु छुटेछ। म पनि त्यस्तै थिएँ पहिले, म कोर्स बुक कहिले पनि पल्टाएर हेर्दैन थिएँ, त्यो जोक मेरै लागि भनेर लेखेको जस्तो लाग्छ मलाई। कोर्स बुक पल्टाएर हेर्नु पऱ्यो भनेदेखि मलाई झर्को लाग्थ्यो र कोर्स बुक पल्टाएर नहेर्दै विद्यालयहरू जानु पर्थ्यो, विद्यालय जानु एउटा बाध्यता पनि थियो र विद्यालय जाँदाखेरि चाहिँ अब नपढेपछि त हातमा धेरैवटा लट्ठी भाँचिन्छ, धेरैवटा लट्ठी मेरो हातमा भाँचिएको छ र कुनै शिक्षकहरू आदरणीय गुरुहरू देख्दाखेरि पाइट भिज्दै थियो मेरो। अब मेरो हातमा कतिवटा लट्ठी भाँचिन्छ भनेर धेरैवटा पाइट मैले भिजाएको पनि छु र त्यो पाइट भिजाउनुपर्छ, हातमा लट्ठी भाँच्नुपर्छ भन्ने डरले म बरालिन्थेँ, कक्षा कोठा छोडेर हिँड्थेँ र हिलिन्थेँ, अरूलाई उडाउँथेँ, अरूलाई जिस्काउँथेँ, आफू पनि जिस्किन्थेँ। त्यो जिस्काउनेपन कहाँबाट त्यो जिस्काउनेपन हुँदै म रङ्गमञ्चको मञ्चमा पुगेर पनि मैले अरूलाई जिस्काउने, अरूलाई होच्याउने अनि आफू पनि हिल्लिने काम मैले बिस्तारै सुरु गरेँ। त्यो बेला मलाई धेरै अनुभवहरू थिएन। अनि त्यहाँ रङ्गमञ्चमा गएर मैले चाहिँ मैले जिस्काउँदाखेरि मान्छेहरू हाँस्न थाल्नुभयो, मान्छेहरूले थप्पडी मार्न थाल्नुभयो। त्यसपछि अनि मैले सोचेँ कि अब म आज रङ्गमञ्चमा गएर के कुरामा जिस्क्यौँ त, के कुरामा म ठट्टा गरौँ त भनेर चाहिँ मैले अनि त्यसपछि अनि नोट गर्न थालेँ। बिस्तारै नोट गर्दै जाँदाखेरि त्यो नोट पछि गइसकेपछि मैले टिपेको टिपोटहरू पछि गएपछि प्रहसनको रूपमा त्यो परिणत भयो र एउटा प्रहसनको एउटा कापी बन्यो। त्यसपछि मेरो त्यो पेसामा म आकर्षण हुनु पुगेँ र त्यो मेरो कामै त्यही भएको हुनाले मैले फेरि अब रङ्गमञ्चमा कसरी प्रस्तुत गर्ने, के भनेर प्रस्तुत गर्ने भनिसकेपछि फेरि मैले कलम लिएर लेख्न थालेँ। लेख्दै त्यो एउटा चाहिँ नाटक बन्यो र त्यो फेरि मैले एउटा कापी मैले थन्क्याएँ। मसँग प्रहसनको नाटकको कपीहरू चाहिँ मसँग जम्मा हुँदै गयो, सङ्कलन गर्दै थालेँ मैले। त्यसपछि रेडियो नेपालको रसरङ भन्ने कार्यक्रमहरूमा अनि मलाई बोलाइयो, आमन्त्रण गरियो, मैले त्यो जाने अवसर पाएँ र त्यहाँ जाँदाखेरि पनि मैले के लेखौँ त, मैले के प्रस्तुत गरौँ त भनेर मैले फेरि लेख्न थालेँ। फेरि लेख्दाखेरि एउटा अर्को कापी भरियो र त्यो कापी पनि मैले सङ्कलन गरेर राखेँ। त्यसपछि नेपालमा टेलिभिजनको युग सुरु भयो। टेलिभिजनको युग सुरु भइसकेपछि अब स्वरले हामीलाई सबैले चिन्न थाल्नुभयो। हाम्रो क्यासेटहरूको आवाज गाउँ बस्ती सबैतिर नेपालीहरू बसेको ठाउँहरूमा चाहिँ घन्किन थाल्यो र अब टेलिभिजनमा पनि अनुहार देखाउने अवसर मैले खोज्दै अनि टेलिभिजनमा टेलिड्रामा बनाउनु पर्यो। टेलिड्रामा बनाउँदाखेरि फेरि हामीले फेरि के गर्ने त भनेपछि फेरि लेख्न थाल्नु पर्यो। फेरि लेख्यौँ। टेलिफिल्मको चाहिँ एउटा स्क्रिप्टले कापी भरियो। त्यो गर्दै लेख्न थाल्यो। जसलाई चाहिँ किताब भनेको चाहिँ हेर्नै मन लाग्दैन थियो, किताब भनेको छुनै मन लाग्दैन थियो। अनि त्यसपछि त्यो कपी भर्न थालिसकेपछि अनि अग्रज हास्य व्यङ्ग्यकारहरूले कस्तो किसिमको साहित्य लेख्नु हुँदो रहेछ, कस्तो किसिमको व्यङ्ग्यहरू लेख्नु हुँदो रहेछ भने त्यसपछि पढ्न थालेँ। बिस्तारै भैरव अर्यालको किताबहरू पढ्न थालेँ, केशवराज प्रणालीजीको किताबहरू पढ्न थालेँ। त्यसपछि पढ्ने बानी पनि बिस्तारै
लाग्न थाल्यो। किनभनेदेखि अरूले लेखेको चिज पढ्न थाल्यो भनेदेखि त्यही हुबहु त्यही गर्नु पर्दैन, तर त्यसबाट चाहिँ धेरै किसिमका चाहिँ आइडियाहरू अनुभवहरू बटुल्न सकिन्छ भन्ने कुरा अनि पत्ता लाग्यो। र त्यसपछि खोजी त्यस्ता किसिमका पुस्तकहरू पढ्न थालियो। अनि त्यसपछि अब जीवनमा नसोचेको घटनाहरू घटे, जीवनमा नसोचेको घटनाहरू आपत पर्यो मेरो जीवनमा। परिवारसँगको बिछोडमा मैले जिन्दगी गुजार्नु पर्यो र त्यसमा रोएर मात्रै बस्नुभन्दा अरूलाई चाहिँ यस्तो कुरा आफ्नो वियोग सुनाउँदाखेरि आफूलाई त्यो वियोगको चाहिँ पीडा हुन्छ त्यो अरूलाई सुनाउँदाखेरि त्यति विधि अरूलाई छुँदै रहन्छ। आफ्नो परिवार बित्दाखेरि यति विचलित भइदो रहेछ कि त्यो कसैलाई भनेर त्यो कल्पनै गर्न सक्दैन। जसलाई परेको हुन्छ उसले मात्रै त्यो अनुभव गर्छ। र अरूलाई सुनाउनु भन्दा अब के गर्नु त, यो कुनै कुरा चाहिँ कसैलाई भन्नु पाएदेखि, कसैलाई सुनाउनु पाएदेखि चाहिँ मन हलुका हुन्छ अरे। अनि कहिलेकाहीँ भित्तालाई सुनाउँथेँ म, भित्तामा एक्लै बसेर कराउँथेँ। एक्लै बसेर कराउँदाखेरि आँखाबाट आँसु निस्किन्थ्यो, तर भित्ताले कुनै जवाफ दिँदैन थियो। यो कुरा कसैलाई सुनाउन पाए हुन्थ्यो, कसैलाई भन्न पाए हुन्थ्यो भनेदेखि छाती पड्केला जस्तो भइसकेपछि मैले कापी लिएँ, कलम लिएँ र कापीलाई सुनाउन थालेँ कलमको माध्यमबाट। त्यसपछि मन अलिकति हलुङ्गो हुँदै गयो र त्यसपछि यसलाई पुस्तकको रूपमा प्रकाशित गर्ने भन्ने कुराहरू अगाडि बढे। र मैले विगतमा भोगेका, मेरो बाल्यकालमा मैले भोगेका पीडाहरू, मैले भोगेका वेदनाहरूलाई समेटेर त्यसपछि चिना हराएको मान्छे भन्ने एउटा किताबको रूपमा चाहिँ त्यो बाहिर निस्क्यो। त्यसै गरिकन अब यो ट्रकलाई, बसलाई यो रुटमा चलाउँदाखेरि चाहिँ एउटा सिन्डिकेट हुँदो रहेछ र त्यो सिन्डिकेट अहिले साहित्यमा पनि अलिकति सरेको रहेछ। र सिन्डिकेट साहित्यकारहरूले यो हाम्रो सिन्डिकेट हो, यो साहित्य भनेको हाम्रो पेवा हो, यहाँ अरू कोही पनि मान्छेहरू भित्र प्रवेश गर्न पाइँदैन, यो प्रवेश गर्न हुँदैन, प्रवेश निषेध छ भन्ने एउटा सानो गुटको चाहिँ एउटा सिन्डिकेट छ। र त्यो सिन्डिकेटले भनेको मानेन भनेदेखि त्यो सिन्डिकेटले चाहिँ अब चालकहरूले चाहिँ बसको सिन्डिकेटले चाहिँ ऐना फोडिदिन्छ, सिसा फोडिदिन्छ, तर साहित्यको सिन्डिकेटहरूले चाहिँ इज्जत फोडिदिने अनि त्यसपछि बेइज्जती गरिदिने त्यो सिन्डिकेट सानो सिन्डिकेट छ। त्यो सिन्डिकेटलाई छल्दै कुनै पनि चिजहरू, कुनै पनि कुराहरू हामीले बजारमा ल्यायौँ भनेदेखि, प्रचार प्रसार गऱ्यौँ भनेदेखि, मौखिक प्रचार प्रसार जति गरे पनि त्यसले एउटा सानो मापदण्ड मात्रै त्यसले उछिन्न सक्दछ। तर त्यसको बावजुद पनि चिना हराएको मान्छेले एउटा 1 लाख प्रति किताब छापिने ठाउँमा उभिन पाएको छ। र 1 लाख प्रति किताब भनेको म जस्तो मान्छेले धेरै गर्व गर्ने एउटा विषय बनेको छ मेरो लागि। यो चाहिँ मैले जीवनमा धेरैवटा हास्यव्यङ्ग्यहरू प्रस्तुत गरेँ मदन दाई र मैले गएर र धेरैवटा टेलिचलचित्रहरू पनि बनायौँ। संसारमा जहाँ पुगे पनि मैले तपाईँको 15 गते हेरेको छु, तपाईँहरूको चाहिँ मैले लाल पूर्जा हेरेको छु, तपाईँहरूको चाहिँ यो प्रहसन हेरेको छु भनेर मान्छेहरूले हामीसँग कुरा गर्नुहुन्छ। र त्यो पङ्क्तिमा तपाईँको किताब मैले पढेको छु, चिना हराएको मान्छे मैले पढेको छु भन्ने मैले जुन दिनको त्यो जुन बेला किताब निस्किन्थ्यो त्यो बेलामा चाहिँ जति मान्छे मैले भेट्थेँ त्यति नै मान्छेले, अलमोस्ट आधी मान्छेले चाहिँ मैले तपाईँको किताब पढेँ भनिन्छ। अहिले पनि फाटाफाटो रूपमा सुन्छु म। भनेपछि त्यो पङ्क्तिमा उभिन पाएँ म आज, मेरो लागि त असाध्यै ठुलो गर्वको कुरा हो। र त्यो गर्वको मलाई गौरवान्वित बनाउने चाहिँ एउटा माध्यम चाहिँ यस्तै किताब यात्रा, किताब जात्राले पनि नेपाली साहित्यलाई धेरै माथि पुर्याउने काम गरेको छ। पठन संस्कृतिको विकास एकदमै नेपालमा राम्रो हुँदै अगाडि बढिरहेको छ। र यो कोभिडको कारणले गर्दाखेरि यो संसारलाई नै यसले हरेक चिजलाई चाहिँ अलिकति अप्ठ्यारो परिस्थितिमा पारेको छ। र बिस्तारै यो चिज हाम्रो समाजबाट, संसारबाट हट्दै जान्छ। र किताबले फेरि पनि आजको 2 वर्ष 4 वर्ष अगाडिको गति समात्यो भनेदेखि नेपालमा धेरै पेशेवर लेखकहरू पनि जन्मिसक्नु भएको छ कि जसको आयस्रोत भनेकै किताब लेखेर जीवन चलाउने, किताब लेखेरै परिवार पाल्ने दिन पनि नेपालमा सुरुवात भइसकेको छ। हामीले गर्व गर्नुपर्छ कि यो क्षेत्रमा एउटा
आय आर्जन गर्न सक्ने क्षेत्र पनि हुन पुगेको छ भन्ने चाहिँ हामीले चाहिँ गर्व गर्नुपर्छ। र यस्तै गर्व गर्ने यो पर्व हो यो किताब जात्रा। म यहाँहरू समक्ष यति कुरा राख्दै फेरि पनि मलाई गर्व लागेको छ कि आदरणीय सत्यमोहन जोशीज्यू मेरो अगाडि यहाँ उभिनु भएको छ। उहाँलाई म शिर झुकाएर अभिनन्दन गर्दै म बिदा हुन्छु र यो अवसर दिनुहुने यो किताब जात्रा र AP1 टेलिभिजनलाई पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। नमस्कार। आफ्नो किनोट स्पिचका लागि धन्यवाद दिन चाहन्छु र अब म किताब यात्रा फाउन्डेसनका चेयरम्यान तथा यसका फेस्टिभल डाइरेक्टर ऋषिराम अधिकारीज्यूलाई हाम्रो आजका किनोट स्पिकर हरिवंश आचार्यज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। किताब जात्राको एउटा अभिन्न पाटो भनेको हरेक वर्ष हामीले प्रेम साहित्य सम्मान पनि प्रदान गर्दै आएका छौँ। पठन संस्कृतिलाई बढावा दिनुका साथसाथै समाजमा उत्कृष्ट योगदान पुर्याउने महानुभावहरू जसका काम कृतिले हामी सबैलाई सधैँ प्रेरणा र सत्कर्मको बाटोमा झकझकाइरहोस्, त्यस्ता महानुभावहरूलाई हामी किताब जात्राको यो अवसरमा सम्मान गर्ने परम्परा पनि रहेको छ। सोही अनुरूप यो पटक प्रेम साहित्य सम्मानबाट सम्मानित गर्न पाउँदा किताब जात्रा टिम अत्यन्तै हर्षित छ। यो वर्षको प्रेम साहित्य सम्मान शताब्दी पुरुष सत्यमोहन जोशीलाई प्रदान गर्न गइरहेका छौँ। यसका लागि म कृपया अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु शताब्दी पुरुष सत्यमोहन जोशी र साथसाथै यो सम्मान व्यक्त गरिदिनु हुनका लागि प्रेम साहित्य सम्मानका संरक्षक बालकुमारी अधिकारीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। किताब जात्रा टिम आज उहाँलाई सम्मान गर्न पाउँदा अत्यन्तै हर्षित भएको छ। प्रेम साहित्य सम्मान किताब यात्रा फाउन्डेसनद्वारा किताब जात्रा 2078 को अवसरमा संस्कृतिविद सत्यमोहन जोशीज्यूमा सगौरव समर्पित सम्मान पत्र। विक्रम सम्मत 1977 को वैशाख 30 गते ललितपुरको बखुम बहालमा आमा राजकुमारी र बुवा शङ्करदास जोशीका सुपुत्रका रूपमा जन्म लिनुभएका यहाँले नेपाली संस्कृति र वाङ्मयमा अतुलनीय योगदान पुर्याउनु भएको छ। यस क्रममा नेपाली भाषा, कला, संस्कृतिको संरक्षण, सम्वर्धन र विकासका लागि अविच्छिन्न सृजनात्मक कर्म गरी नेपालको विशिष्ट सांस्कृतिक पहिचान स्थापना गर्न सफल हुनुभएको ठहर गर्दै यहाँलाई यस वर्षको प्रेम साहित्य सम्मान प्रदान गरिएको छ। यहाँलाई सम्मान गर्न पाएकोमा संस्थाले गौरव अनुभूति गरेको छ। शतायु पार गरिसक्नुभएका यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित नेपाली संस्कृति र वाङ्मयले यहाँबाट निरन्तर कृतिहरू पाइरहने अपेक्षाका साथ यो सम्मान पत्र समर्पण गर्दछौँ। ऋषिराम अधिकारी अध्यक्ष किताब यात्रा फाउन्डेसन, बालकुमारी अधिकारी संरक्षक प्रेम साहित्य सम्मान र यो सँगसँगै नगद 1,11,111 सहित उहाँलाई सम्मानित गरिदिनका लागि म संरक्षक बालकुमारी अधिकारी, संस्थाका अध्यक्ष ऋषिराम अधिकारी र आजका प्रमुख वक्ता हरिवंश आचार्यज्यूलाई आग्रह गर्दछु। धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। नेपाली वाङ्मय र साहित्यलाई अतुलनीय योगदान गरे बापत प्रेम साहित्य सम्मान 2078बाट सम्मानित हुनुभएको छ शताब्दी पुरुष सत्यमोहन जोशीज्यू। उहाँलाई पुनः एकपटक बधाई दिँदै कृपया आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। नमस्कार। मैले एउटा किताब लेखेको थिएँ, नेपाली कलाको विकासक्रम। आजभन्दा 1600 वर्ष अगाडि राजा मानदेवले आफ्नै मुखमा राज्यपतिको मनमा शान्ति दिलाउनुको निमित्त उनको विरही जीवनलाई शान्तिमय तरिकाले बिताउनुको लागि उहाँले आमाले के भन्नुभयो भने, आमा पिताजी त बित्नुभयो धर्मदेव, पिताजी बित्नुभयो, तपाईँ विरोही हुनुभयो, तपाईँले यो पतिदेव आफ्नो पतिदेवको नाममा यसरी चाहिँ दुःख पाएर यति तपाईँको दिनका दिन यी विरही जीवन बिताउनु ठिक छैन। म अहिले राजा भएको छु मानदेवले भने। त्यसो भएको हुनाले म हजुरको निम्ति एउटा ठुलो मन्दिर बनाएर त्यसमा तिनै लोकको मालिक
विष्णु भगवान, यो वैष्णव जनहरूको सबभन्दा ठुलो देवता नारायण, 5औं अवतार, त्यो वामनको एउटा मन्दिरमा स्थापना गर्न चाहन्छु भनेर उहाँले आमाले भनेपछि बाउ हुन्छ अब तिमीले नि मेरो निम्ति गरिदियो भने त्यो पनि राम्रै कुरो हो, ठिक छ, म तिमीलाई धन्यवाद दिन्छु भनेर भने। तर त्यो बेलाको किताब यात्रा चाहिँ यस्तो किसिमको थिएन। किताब अब यो किताब यात्राको निम्ति यो मैले जुन बोलेँ त्यो पृष्ठभूमि हुनसक्छ, तर किताब चाहिँ त्यो बेलाको त्यो किताब चाहिँ होइन। अब 1600 वर्ष अगाडिको त्यो बेलाको नेपालमा सबभन्दा केही कुरा चाहिँ प्रचार गर्न पर्यो, केही कुरा कसैलाई थाहा दिन पर्यो भने त्यो ढुङ्गामा प्रस्तर भनेको ढुङ्गामा त्यो कलाकारहरूलाई ल्याएर त्यसलाई आफूले के त्यहाँ भन्नुपर्ने हो त्यो चाहिँ लेखाउँथे, काव्य लेखाउँथे, कविता लेखाउँथे, अनेक किसिमका सनदहरू, सवालहरू अथवा कुनै सूचनाहरू निकालेर ठाउँ ठाउँमा टाँस्ने त्यो त्यस्तो किसिमको चलन थियो र ठाउँ ठाउँमा डबलीमा राखेर त्यसलाई प्रदर्शन गर्ने। त्यस बेलाका मान्छेहरूले आजभोलिका मान्छेहरूले नबुझे पनि त्यो बेलाका मान्छेहरूले संस्कृत चाहिँ बुझ्थे। संस्कृतमा भनेको कुरो, संस्कृतमा प्रचार गरेको कुरो एउटा माध्यम मेडियमै संस्कृत थियो। त्यसैले लिच्छवी कालमा भन्दाखेरि झन् 600-700 वर्षसम्म त्यो लिच्छवी कालमा संस्कृत थियो। त्यसमा अरू भाषा चाहिँ अथवा त्यसमा एउटा स्थानीय भाषा एउटा जनभाषाकोलाई बोलचालमा होला, तर लिखितमा डकुमेन्टमा दस्तावेजमा चाहिँ क्लासिकल उसमा चाहिँ संस्कृति प्रयोग हुन्थ्यो। हेर्दाखेरि किताब यात्रा आजभोलिको दृष्टिकोणले अलिक सजिलो छ, तर पुरानो उसमा धेरै इतिहास छ। अब यहाँहरू समयलाई धेरै नलिउँ, यति भनेर म आफ्नो 2 शब्द यहाँ व्यक्त गर्छु। आज जुन मैले सम्मान पाएँ, जुन म पुरस्कृत हुन पाएँ, त्यसको निमित्त आयोजकजीहरूप्रति र त्यसलाई दिलाउने सर्जनहरूप्रति, विद्वानहरूप्रति पनि मुरी आभार व्यक्त गर्दै आफ्नो 2 शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद सम्मानित व्यक्तित्व सत्यमोहन जोशीज्यू। बलिया बन्नेछन् अतीतलाई वर्तमान र वर्तमानलाई आगतसँग जोड्ने पुलहरू, फक्रिनेछन् फूल बनेर कलिला कोपिलाहरू, त्यस्तै फेरि जाग्नेछन् केही बेर सुस्ताएका परिपक्व फूलहरू। जसरी हर दिन उदाउने घामले जोड्ने गर्छ हर साँझ उदाउने जुनलाई, नउदाउला जुन केही छैन, केही नीरव रात पनि प्रिय कथा बोकेर बसेका हुन्छन्। यही छिन् प्रकृति, यही छन् संस्कार र संस्कृति, जसका दस्तावेज बन्ने गर्छन् हर पल हर घडी। त्यही दस्तावेज हो किताब जात्रा। अक्षरदेखि ग्रन्थसम्मको सम्मेलन हो किताब जात्रा, जहाँ जोडिने एक एक सिर्जनाको हुनेछ जीवन्त प्रस्तुति। बन्नु छ सदैव त्यही पुल, उनेर एउटै मालामा हरेक सुगन्धका फूल। अझै जोड्नु छ सबैलाई पठन संस्कृतिको यात्रामा, थप्दै जानु छ नवीनता किताबहरूको यो जात्रामा। केही उज्याला पलहरू उदाउने छन् फेरि, केही सिर्जनाका प्रहरहरू थपिने छन् फेरि। किताब जात्रा। अधिक जानकारीका लागि किताब यात्रा एप डाउनलोड गर्नुहोला। नबेल किताब जात्रा मिस्टिक नेपाल। टाइटल स्पोन्सर नबेल बैंक लिमिटेड, टुगेदर अहेड, in association with Creta Mart, powered by Nepal Bank Limited, नेपालको पहिलो बैंक। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, तपाईको आफ्नै बैंक। endorsed by Nepal Telecommunications Authority, transportation partner Silk Transport, cross-border connectivity, tech partner Pocket, production and broadcast partner AP1 HD, knowledge partner ACCA, Think Ahead, airlines partner Yeti Airlines, You Come First, international literature festival partner Kalinga Literary Festival, supported by Garima Vikas Bank Limited, Rienda Beads Serve, Jyoti Vikas Bank Limited, Moru College of Business Management, Altitude Air, Noble College, Lisara Receptions, Kayo Creative Studio, Artha Sarokar, organized by Kitab Yatra Foundation, brought to you by kitabyatra.com, Nepal's largest online bookstore. अधिक जानकारीका लागि किताब यात्रा एप डाउनलोड गर्नुहोला।